कुनै समय यस्तो थियो साउथ फिल्मको हिन्दी डब मानिसहरू टेलिभिजन र युट्युबमा हेर्ने गर्थे, तर अब समय बदलिएको छ। भारतीय दर्शकले केही वर्ष यता बलिउड भन्दा साउथ फिल्मलाई बढी प्राथमिकता दिने गरेका छन्। बाहुबली, केजीएफ, पुष्पा, आरआरआर जस्ता फिल्मले हिन्दी बेल्टमा गरेको कमाईले पनि साउथ फिल्मको बढ्दो दबदबालाई बुझाउँछ। साउथ फिल्मको हिन्दी डबले आक्रामक कमाई गरिरहेको अवस्थामा अघिल्लो साता प्रदर्शनमा आएको बलिउड सुपरस्टार शाहरुख खान अभिनीत फिल्म पठानले साउथ भर्जनमा चाहिँ कस्तो कमाई गरिरहेको छ त धेरैलाई चासोको विषय हुन सक्छ। प्रदर्शनको दिनदेखि हिन्दी भर्जनमा शानदार कमाई गरिरहेको यो फिल्म साउथ भर्जनमा भने कमजोर छ। पठानले साउथ इन्डियन बक्स अफिसमा राम्रो ओपनिङ गरेको थियो, तर जुन क्रेज नर्थमा साउथ फिल्मलाई लिएर देखिने गर्थ्यो त्यसमा भने पठान चुकेको छ। साउथ सुपरस्टार थलपति विजय अभिनीत फिल्म बरिसु र अजित कुमार स्टार फिल्म थुनिबुका कारण न्यून स्क्रिन पाएको शाहरुखको फिल्मले प्रदर्शनको 8 दिनमा साउथ बक्स अफिसमा 12,50,00,000 कमाई गरेको छ। पठान साउथ बक्स अफिसमा कमजोर देखिनुको एउटा महत्वपूर्ण कारण यो फिल्म पेन इन्डियन होइन, साउथको तमिल र तेलुगु भाषामा डब गरिएको हो। यो हिसाबमा कमाईको आँकडा केजीएफ, बाहुबली, आरआरआर जस्ता पेन इन्डियन फिल्म भन्दा कम हुनु सामान्य मानिएको छ। हिन्दी भर्जनमा यो फिल्मले 8 दिनमा भारतमा मात्रै 336 करोडको कमाई गरिसकेको छ। साथीहरू, तपाईँहरूले बलिउड सुपरस्टार शाहरुख खान अभिनीत चलचित्र पठान हेर्नु भयो कि भएन? यदि हेर्नुभयो भने फिल्म कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला, र यदि हेर्नु भएको छैन भने नजिकैको हलमा गएर हेर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजको लागि यति नै। अन्य फिल्मी खबरहरू लिएर म फेरि पनि आउने नै छु। त्यतिन्जेलको लागि म दिनेश बिदा चाहन्छु। जय नेपाल।